हेलो नमस्ते। फेसबुक हेरेर बस्नुहुने र फेसबुकमा मलाई फलो गर्नुहुने र मलाई मेरो फेसबुकमा जोडिनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरुमा नमस्ते। म यति बेला बेलायतबाट लाइभमा आएकी छु। विशेष गरेर धेरै भन्दा धेरै मलाई सामाजिक सञ्जालमा विशेष गरेर मेसेन्जरमा मलाई धेरैले एउटा फेक आइडी यो सिर्जना श्रेष्ठ भन्ने फेक आइडीबाट कुनै एउटा नेपाली चेलीको फोटो राखेर फेक आइडी बनाएर मेरो एकदमै चरित्र हत्या गरेर अनि पूर्व आइजिबी सर्वेन्द्र खनालको फोटो र मेरो फोटो जुन मैले चाहिँ जातीय छुवाछुतको एउटा घटनामा चाहिँ मैले उहाँलाई चाहिँ निवेदन गर्न जाँदा उजुरी गर्न जाँदाखेरि अनि त्यो फोटो खिचिएको थिएँ उही कार्यालयमै र त्यो फोटोलाई चाहिँ अहिले चाहिँ एकदमै नराम्रो तरिकाबाट चाहिँ त्यो फोटो सेयर गरेर देखि अनि एकदमै सुन्नै नसकिने हेर्नै नसकिने खालका पूर्व आइजिबी सर्वेन्द्र खनालसँगको एउटा नाजायज सम्बन्ध छ अनि भ्रष्टाचारी हो या चाहिँ अनि पैसा अनि हरेक कुराहरू लेखेर अनि फोटोमा पनि त्यस्तो लेखेर चाहिँ सेयर गरेको रहेछ र चाहिँ धेरैले चाहिँ अनि त्यसलाई पनि सेयर पनि गर्नु भएको रहेछ। मैले के भन्न चाहन्छु भने यदि अनि मेरो विरुद्धमा र चाहिँ मलाई मेरो चरित्रमा चाहिँ औला उठाउने कुनै पनि मान्छेसँग चाहिँ नाम जोड्नेहरू चाहिँ आफ्नो अनुहार पहिला लिएर आउने हिम्मत गर। सामाजिक सञ्जालमा तिमीहरू फेक आइडी चलाएर कुनै पनि एउटा दिदीबहिनीको फोटोहरू राखेर अनि मेरो चरित्र हत्या गर्ने तिमीहरू कुकुरहरू पहिला चाहिँ आफ्नो चाहिँ अनुहार पहिला मेरो अगाडि र सामाजिक सञ्जालमा चाहिँ ल्याउने हिम्मत गरेर मात्रै आओ। र मैले त्यो आइडी साइबर क्राइम मैले चाहिँ अपराध महाशाखा टेकुमा मैले आजै अनि मैले निवेदन दर्ता गरिसकेको छु र त्यो आइडी खोजतलास भइसकेको छ। अनि अर्को कुरा चाहिँ सामाजिक सञ्जाल चलाउने तपाईहरुले शेयर गरेर अनि चाहिँ के हो त अनि चाहिँ के रे प्रश्न पार्दिनुस् भनेर चाहिँ तपाईहरु सोध्नेहरुलाई मैले उत्तर दिनको लागि भनेर चाहिँ म फेसबुकमा आको। एटलिस्ट म अहिले बेलायतमा छु, म आफैलाई पनि सन्चो छैन, रुगा लागेर ज्वरो आएर म 2-3 दिन भयो एकदमै गाह्रो भएर सुतिराखेको छु। मलाई त्यति सजिलो पनि थिएन कि मैले जातीय छुवाछुतको मुद्दा लड्नको लागि मलाई त्यति सजिलो थिएन कि छुवाछुतका मुद्दाहरू प्रहरी प्रशासनले ती मुद्दाहरू दर्तै गर्दैन, अहिलेसम्म पनि गर्दैन। कति अनि छुवाछुतबाट चाहिँ कुटिएका पिटिएका छुवाछुत भोगेका त्यस्ता बुवा आमा दाजुभाइ दिदीबहिनीहरूको मुद्दामा चाहिँ हामी प्रहरी प्रशासनमा जाँदाखेरि प्रमाण छैन भनेर ती घटनाहरूलाई चाहिँ अनि दर्ता नगरिदिने, न्याय नपाउने त्यस्तो अवस्थामा जति बेला चाहिँ सर्वेन्द्र खनाल एउटा एसएसपी हुनुहुन्थ्यो त्यति बेलादेखि नै मैले चाहिँ उहाँलाई फलो गरेर ती घटनाहरूलाई उहाँले चाहिँ एउटा आदेश दिएर उहाँले चाहिँ भनेर दर्ता गरेर धेरै छुवाछुत गर्ने त्यस्ता अपराधीहरू एउटा अनि दलित केटीलाई चाहिँ पेट बोकाएर सिन्दूर हालेर भाग्ने त्यस्ता दानवहरूलाई चाहिँ मैले उहाँको सहयोगमा मैले धेरै त्यस्ता पीडितहरूलाई मैले न्याय दिएको थिएँ। अहिलेसम्मको होला अहिले सामाजिक सञ्जालमा उहाँलाई कुनै मुद्दामा जोडेर उहाँलाई अनि कुनै कुरा जोडेको छ होला, तर चाहिँ त्यो कुरामा चाहिँ मलाई जोडेर मेरो चरित्र हत्या गर्ने कुकुरहरू तिमीहरूले चाहिँ आफ्नो अनुहार लिएर आओ। मैले चाहिँ यही भन्छु कि मेरो सम्पत्तिको छानबिन अनि चाहिँ एउटा पूर्व आइजिपी सँग चाहिँ मेरो सम्बन्धलाई अनि चाहिँ एउटा नाजायज सम्बन्ध भनेर एउटा फोटोलाई चाहिँ सामाजिक सञ्जालमा भाइरल गराउने र तिनीहरू चाहिँ मेरो चरित्रमा चाहिँ तिमीहरूले प्रश्न उठाउनेहरू। मैले चाहिँ यो सिङ्गो एउटा राज्य सत्ता, यो चाहिँ देशको चाहिँ एउटा जातीय छुवाछुत जुन चाहिँ यहाँ चाहिँ एउटा 3 करोड अनि चाहिँ मान्छेहरूले गर्ने जातीय विभेद विरुद्ध चाहिँ आवाज उठाउँदाखेरि साथ दिने मान्छेहरू कोही पनि थिएनन्। प्रशासनमा अहिले पनि मुद्दा दर्ता गर्नको लागि यहाँ कति गाह्रो हुन्छ। अनि हामीले चाहिँ अहिले पनि गृह मन्त्री, प्रधानमन्त्री, आइजिबी सँग चाहिँ हामीले अहिले पनि अनि उका यति प्रमाणका ठेलीहरू बोकेर चाहिँ हामी हिँड्नु पर्ने हुन्छ। मैले ती घटनाहरूलाई चाहिँ दैलेखको घटना जहाँनिर चाहिँ मैले एउटा त्यहाँको एकजना विश्वकर्मा एकजना बहिनीलाई चाहिँ पानी छोइएको न्युमा उसलाई चाहिँ टाउको फुटाइएको थियो, 8 वटा टाका लगाइएको थियो। जति बेला चाहिँ अनि त्यो एउटा
छुवाछुत गरेर धारामा पानी खाँदाखेरि चाहिँ कुटेको महिलालाई त्यहीका चाहिँ अनि मेयरहरू त्यहीका चाहिँ उपमेयरहरू त्यहीका चाहिँ प्रहरी प्रशासन त्यहीका वडा अध्यक्ष मिलेर चाहिँ सुर्खेतमा लुकाएर राखिएको थियो ती 3 महिनासम्म पनि। अनि त्यो मुद्दा चाहिँ दर्ता गरेर चाहिँ त्यो छुवाछुत गर्ने एकजना अपराधीलाई पक्रिएको थिएन। मैले चाहिँ त्यही चाहिँ मैले डिएसपीलाई फोन गर्दाखेरि इन्डिया छ अनि प्रमाण भए तपाईले पक्रिनुस् न भनेर चाहिँ उल्टा चाहिँ मलाई भन्थ्यो। मैले चाहिँ पूर्व आइजिपीलाई चाहिँ गएर अनुरोध गरेर अनि एकचोटि फोन गरिदिनु पर्यो सर भनेर मैले चाहिँ त्यो घटना हेरेर त्यस्ता अपराधीलाई चाहिँ उहाँको सपोर्टमा चाहिँ अनि मैले चाहिँ कारबाही गर्न सकेको थिएँ। एउटा प्रशासनले कारबाही गरेको थियो। अहिले चाहिँ कुनै पनि एउटा अनि उहाँको कुनै घटनालाई एउटा इस्युलाई चाहिँ अनि मलाई जोडेर चाहिँ अनि सामाजिक सञ्जालमा चाहिँ अनि मलाई चाहिँ अनि बेइज्जत गर्ने कुकुरहरू ती कुकुरहरू तिमीहरूको हिम्मत छ भने तिमीहरू मसँग सिधै आउनु र चाहिँ एउटा अनुसन्धान गर्नु। कुकुरहरू तिमीहरू यति एउटा मानव हो कि दानवहरू र लाज नभएको कुकुरहरू तिमीहरू चाहिँ आफ्नो अनुहार लिएर आउनु न। अनि फेक आइडी बनाएर चाहिँ अनि मेरो चरित्र हत्या गर्ने कुकुरहरू मैले त्यो आइडीलाई मैले यहीँबाट म युकेबाटै मैले निवेदन दर्ता गरिसकेको छु। अनि धेरै मैले थाहा पनि पाएको छु कि त्यो आइडी अनि आछाममा हुने एकजना नेपाली चेलीको फोटो अरे। अनि त्यो फोटो राखेर त्यो आइडी चलाइएको छ अरे। त्यो फोटोवाला चाहिँ चेलीले पनि मेरो अनि फोटो राखेर मलाई ब्ल्याकमेल गर्यो भनेर तिनी पनि अनि अहिले चाहिँ यो आइडीको बारेमा उनले पनि खोजिरहेकी छिन् भनेर मलाई यहाँ चाहिँ धेरैले चाहिँ मेसेज पनि गर्नु भएको छ। अनि अहिले एउटा अनि 400-500 शेयर गरेर अनि मलाई चाहिँ मेसेन्जरमा के हो त सरुजी प्रश्न पारिदिनुस् भनेर चाहिँ अनि सम्बन्धको बारेमा तपाईहरुले सोध्ने। अनि कति आए आइजिबीहरु यो देशमा आजसम्म छुवाछुतको विरुद्ध जातीय छुवाछुतको विरुद्ध कुनै पनि घटनाको विरुद्ध कसले के गरेको छ? उहाँले 7-8 जना चाहिँ छुवाछुत गर्ने अपराधीलाई उहाँकै निर्देशनमा चाहिँ मैले कस्टडीमा ल्याउन सफल भए। यही गोगुमा चाहिँ काठमाडौँको गोलढुङ्गाको घटना एउटा अनि त्यहाँको चाहिँ एकजना कल्पना सुनार भन्ने बहिनीलाई अनि 21-22 वर्षको अनि एकजना मगर थरको एकजना केटीले चाहिँ छुवाछुत गरेकी थिए। अनि छुवाछुत गरेर चाहिँ अनि माफी समेत नमागेको घटना मैले अनि गएर चाहिँ मैले त्यही काठमाडौँमै मैले त्यो घटना दर्ता गर्दाखेरि चाहिँ अनि सरु सुनारले चाहिँ घटना दर्ता गरी अनि हाम्रा के अरे छुवाछुतको मुद्दा दर्ता गरी भनेर मसँग यति धेरै त्यहाँका चाहिँ अनि काठमाडौँका चाहिँ उसका आफन्त पर्नेहरू र त्यहाँका चाहिँ बसपारकका चाहिँ अनि गुण्डाहरू आएर चाहिँ मलाई प्रशासन घेराउ गरेको थियो। तँलाई चाहिँ हामीले यहाँबाट बाहिर निस्किस भने यही तँलाई बलात्कार गर्छौं भनेर प्रशासन घेराउ गरेको थियो। त्यति बेला मैले आइजिबीलाई फोन गरेर मैले चाहिँ एउटा पीडितको न्यायको लागि र अनि मेरो सुरक्षाको लागि चाहिँ मैले उनीहरूको अगाडि फोन गरेर उहाँले मलाई सुरक्षा दिनु भएको थियो। किनकि देशको आइजिबी भनेको सिंह प्रहरी संगठन हो, संगठनको चाहिँ एउटा त्यो नेतृत्व गर्ने मान्छे हो। अनि उहाँले चाहिँ त्यो आफ्नो एउटा जिम्मेवारी एउटा कर्तव्य निभाउनु भएको थियो। अनि हरेक घटनामा चाहिँ अनि जहाँनिर चाहिँ प्रशासनबाट असहयोग हुन्छ, जहाँनिर मुद्दाहरू दर्ता हुँदैन अनि पीडितहरूले न्याय पाउँदैनन् त्यति बेला चाहिँ अनि उहाँले एउटा सपोर्ट गरेर धेरै भन्दा धेरै घटनाहरूलाई चाहिँ अनि उहाँले हेर्दिनु भयो किनकि उहाँको जिम्मेवारी थियो। अनि अहिले चाहिँ आएर म कहीं लुकेको छैन। एउटा कुरा सबैलाई मैले के प्रश्न पार्न चाहन्छु भने म कहीं लुकेको छैन र मलाई कुनै बेलायत कुनै अमेरिका कुनैको पीआर को मलाई जरुरी छैन। किनकि एक छाक खाएर पनि नेपालमा मैले आफ्नो कलम चलाएर मैले चाहिँ आफ्नो गुजारा गर्न म सकेको एउटा सक्षम नारी हो। मैले चाहिँ 12-13 वर्षदेखिबाट मैले चाहिँ आफैले मेहनत गरेर मैले आफ्नो चाहिँ गुजारा गर्न चाहिँ म सक्षम भएकी छु। कसैले दिएर कसैको आशा भरोसामा चाहिँ म अगाडि बढेको मान्छे होइन र मलाई लुकेको भनेर र कसैले पनि नभन्दा हुन्छ। लकडाउनले हो, म जम्मा 3 हप्ताको लागि मात्रै म युकेमा म कार्यक्रमको लागि आएको थिएँ। अहिले चाहिँ एउटा लकडाउनले गर्दाखेरि कोरोना भाइरसले गर्दाखेरि म अहिले युकेमा चाहिँ म फसिएर बसेको छु। खुल्ला साथ म नेपाल आउँदै छु र सबैलाई यो भ्रम नहोस् कि म कुनै पनि एउटा समुदायको नाममा देशको नाममा र कुनै पनि प्रोफाइल बनाएर कुनै पनि देशको पीआर को लागि चाहिँ मलाई चाहिँ न त कुनै देशमा लुक्नु छ न त कुनै कमाउनु छ न त बस्नु छ। किनकि मैले एउटा शपथ गरेर मैले अनि एउटा आफ्नो चाहिँ समुदायको लागि दुखी अन्यायको लागि चाहिँ म बोल्नु पर्छ, म उठ्नु पर्छ। किनकि म जन्मेदेखिबाट मैले एउटा विभेद भोगे। मैले चाहिँ अहिले कोरोनाले चाहिँ दुनिया एउटा संसारलाई चाहिँ अछुत बनाएर एउटा मान्छे देख्दाखेरि अनि चाहिँ 200 मिटर
मिटर पर भाग्ने एउटा कोरोनाले बनाएको छ भने जन्मेदेखिबाट चाहिँ त्यो अछुतको व्यवहार चाहिँ मैले भोगेको छु, मेरो समुदायले भोगेको छ। त्यसको विरुद्धमा उठेको मान्छे हो म। मलाई चाहिँ अहिले अनि कसैसँग चाहिँ एउटा नाम जोडेर मेरो चरित्र हत्या गर्ने कुनै पनि एउटा हिम्मतवाला छ भने तेरो अनुहार अगाडि लिएर आइज, त फेस टु फेस आइज, त को होस् अनि मलाई यति भन्ने र लेख्ने हिम्मत गर्ने त कुकुर, तेरो अनुहार लिएर आइज अनि त्यसपछिबाट मसँग चाहिँ आइज कुरा गर्न। मैले चाहिँ अनि सबै कुरा चाहिँ तँलाई मैले भन्ने छु, बुझिस् म को हो र चाहिँ पूर्व आइजिबीसँग चाहिँ मेरो रिलेसन के हो भनेर। कुकुर एउटा चाहिँ देशको चाहिँ पूर्व आइजिबी जसले चाहिँ एउटा पछाडि पारिएका समुदाय, जसले चाहिँ एउटा न्याय पाएका छैनन्, जहाँ चाहिँ अनि पुलिस प्रशासनले चाहिँ असहयोग गर्छ, जहाँ चाहिँ प्रमाण छैन भनेर घटना दर्ता गर्दैन अनि चाहिँ ती अपराधीहरू चाहिँ उम्किन्छन्। त्यस्ता मान्छेको लागि चाहिँ उहाँले एउटा चाहिँ साथ दिएर, उहाँले एउटा निर्देशन दिएर त्यस्ता अपराधीहरूलाई चाहिँ उहाँले चाहिँ एउटा न्यायको लागि चाहिँ उहाँले साथ दिनुभयो कि तो सरु सुनारलाई साथ दिएको होइन, सिङ्गो समुदायलाई साथ दिएको एउटा अपराधीलाई चाहिँ अनि उहाँले कस्टडीमा राखेको हो, किनकि उहाँको दायित्व थियो। अहिले आएर चाहिँ अनि त्यस्तो चाहिँ एउटा उमा मैले राखेको एउटा फोटोमा चाहिँ अनि एउटा निजी रख्यौल भन्ने अनि चाहिँ दुनियाँ लेख्ने त हिम्मत हुने कुकुर चाहिँ तेरो अनुहार आइज न, किन फेक आइडी बनाएर चाहिँ अनि दुनियाँ कुरा गर्छस्? तेरो हिम्मत छ भने आइज, मसँग फेस टु फेस आइज र तेरो अनुहार त जहाँ छस् नि तेरो अनुहार मैले दुनियाँको सामुन्ने लिएर आएर तँलाई चाहिँ यसरी चाहिँ पर्दाफास गर्नेछु, चिन्छस्? अनि कि म एउटा अन्यायको लागि, म चाहिँ यो समुदायको लागि लडेको एउटा नारी हो र चाहिँ म सधैँभरि लड्छु। तँ जस्ता फेक आइडी चलाएर, तँ जस्ता कुकुरले मेरो चरित्र हत्या गरेर केही पनि हुनेवाला छैन। र विचार गर कि अनि अहिले चाहिँ तपाईहरूले अनि दुनियाँ अनि चाहिँ के छ तपाईँको सम्बन्ध, मेरो सम्पत्ति छानबिन हुनुपर्छ। सम्पत्ति होइन, सबै कुरा छानबिन गर्ने अधिकार छ। अनि मैले एक छाक खाएर, मैले आफ्नो भ्याएर मैले यो समुदायको लागि मैले लडेको छु। अनि न त मलाई कमाउनु छ, न त मलाई कसैसँग भिख माग्नु छ। म आफ्नो पौरखमा, म आफ्नो कलममा अनि मैले चाहिँ आफूले आफ्नो अनि ज्यान पालेर बसेको छु। सबै कुरा छानबिन गर। तर तिमीहरू भन्ने हिम्मत गर्नेहरू, तिमीहरू शेयर गर्नेहरू एकचोटि चाहिँ आफ्नो अनुहार लिएर आऊ न अनि चाहिँ दुनियाँ गरेर अनि युके छ अनि अब यो आउँदिने भनेर चाहिँ सोचेको होला कसैले। अनि कसैलाई पनि यो भ्रम नभओस् र चाहिँ यदि अनि त्यो फेक आइडी वाला तेरो हिम्मत छ भने तँ चाहिँ तेरो अनुहार बाहिर लिएर आइज र चाहिँ तँ तेरो हिम्मतवाला चाहिँ तेरो आइडी बन्द नगर। तँ कुकुरलाई मैले बिहानै साइबर क्राइम गरिसकेको छु र तँ फेक आइडी चलाएर, तैँले जिमेलबाट तेरो आइडी चलाएर तेरो सबै कुरा बन्द गरेर तेरो अनुहार लुकाएर एउटा कुनै पनि एउटा नेपाली छोरी चेलीको फोटो राखेर अनि त्यस्तो एउटा फेक आइडी बनाएर त छोरी चेलीको इज्जत अनि उसको चरित्र हत्या गरेर अनि तँ चाहिँ अनि कुनै एउटा सिर्जना श्रेष्ठ भनेर चाहिँ तैँले त्यस्तो नाम राखेर अनि तैँले जसरी चाहिँ चरित्र हत्या गरेका छस् नि, तँ कुनै पनि देशमा भ तेरो तँलाई कुनै पनि हालतमा चाहिँ तेरो अनुहार एकपटक मैले तँलाई दुनियाँको अगाडि ल्याउने छु र तेरो हिम्मत छ भने आइज, तँ चाहिँ एउटा अनुहार देखाएर आइज। जे मन लाग्छ एउटा लेख्ने अनि चाहिँ एउटा जातीय गाली गलौज गर्ने अनि चाहिँ दुनियाँ कुराहरू गर्ने। मलाई पूर्व आइजिबी सर्वेन्द्र खनाल मात्रै होइन, अहिले आउने आइजिबी या चाहिँ भावी आउने आइजिबी पनि मेरो लागि उत्तिकै महत्त्वपूर्ण हो। र चाहिँ उहाँहरूले छुवाछुत र एउटा अन्यायको लागि चाहिँ अनि जसरी प्रशासनले चाहिँ प्रमाण छैन भनेर या चाहिँ विभिन्न बहानामा चाहिँ हेर्दैन नि, त्यो चाहिँ उहाँहरूको निर्देशनमा चाहिँ उहाँहरूले सपोर्ट गर्नुपर्छ र चाहिँ अनि गर्नुहुन्छ। अनि आजसम्म चाहिँ हामीले चाहिँ अहिलेसम्म हेर्दाखेरि कुनै पनि एउटा देशको चाहिँ अनि प्रमुख अनि एउटा प्रहरीको प्रमुखले चाहिँ कुनै पनि एउटा जातीय छुवाछुतका या चाहिँ यस्ता घटनाहरूमा चाहिँ उहाँहरूले चाहिँ साथ दिएको या चाहिँ त्यो सपोर्ट मैले देखेको थिइनँ। हुनसक्छ त्यहाँसम्म चाहिँ हामी नपुगेको हुनसक्छ, उहाँहरूले थाहा नपाएको हुनसक्छ, त्यो फरक कुरा थियो। तर मलाई चाहिँ उहाँले सपोर्ट गर्नु भनेकै सरु सुनारलाई सपोर्ट गर्नु होइन नि त। उहाँले त अनि आफू एउटा त्यो प्रमुख ठाउँमा हुँदाखेरि उहाँको एउटा जिम्मेवारी पुरा गर्नु भएको हो। अनि चाहिँ त्यो जिम्मेवारी पुरा गर्दाखेरि अनि म त्यहाँसम्म चाहिँ एउटा न्यायको लागि चाहिँ उहाँसँग पुग्दा मैले निवेदन दर्ता गर्न जाँदाखेरि अनि म उहाँको रख्यौल हुने अनि मेरो चरित्रमा चाहिँ औँला उठाउने या चाहिँ उहाँसँग जोड्ने अनि भ्रष्टाचारको चाहिँ ऊ अरे अनि ऊ निजी रख्यौल अरे अनि लुकी अरे अनि त्यो आइडी चलाउने तेरो मलाई अरू कुरा भन्दा पनि तेरो अनुहार अगाडि ले,
तैँले जे भनेछस् नि तेरो हिम्मत छ भने आइज, म त तँलाई फ्रेन्ड रिक्वेस्ट पठाएको छु, तँलाई मेसेज गरेको छु, तेरो हिम्मत छ त कुन कुकुर होस्, कुन धुलोमा लुकेर कुनै एउटा छोरी चेलीको फोटो राखेर चाहिँ तैँले चाहिँ यो मेरो चाहिँ अनि इज्जतलाई चाहिँ तैँले यसरी धजी उडाएको छस्। तर एउटा कुरा विचार गर कि तैँले लेखेर तैँले भनेर केही पनि हुँदैन, किनकि म सधैँ सत्य छु र मैले यो कुरा मैले सबै मैले निवेदन मैले दर्ता गरिसकेको छु, मैले सबै कुरा भनिसकेको छु। चिन्ता नगर, त जुन देशमा छस् नि, त यदि कुनै दिन नेपाल आउलास या चाहिँ त कुनै पनि देशमा छस्, तँलाई अन्तर्राष्ट्रिय एउटा ब्युरोबाट हुन्छ कि तँलाई चाहिँ केबाट हुन्छ, तँलाई जसरी पनि तेरो अनुहार मैले ल्याउने छु र तेरो हिम्मत छ भने आइज। र तपाईहरुले धेरैले चाहिँ मलाई फेसबुकमा हाल्दिनु भएको छ, प्लिज मैले राम्रोसँग देखेको छु। अनि जब तपाईहरुले देख्नु भएको छ भने म चाहिँ सामाजिक सञ्जाल चलाउने मैले चाहिँ नदेख्ने भन्ने कुरा हुन्छ र तर यो के हो त सरुजी भनेर चाहिँ तपाईहरुले चाहिँ मलाई चाहिँ क्वेशन चाहिँ नगर्नुस् कि मैले धेरैलाई थाहा छ सामाजिक सञ्जालमा म सधैँ अपडेट छु कि अनि मैले गरेका काम अनि चाहिँ मैले चाहिँ अनि कुनै पनि घटना हेर्दाखेरि चाहिँ कहिले चाहिँ मैले काठमाडौँ छोड्न परेको छ, कहिले चाहिँ अनि फोन गरेर चाहिँ मलाई खोज्दै हिँडेका छन्, कहिले चाहिँ मेरो एरियामा चाहिँ अनि मलाई खोज्दै हिँडेका छन्। मैले धेरै कुराहरू सहको छु, किनकि सरू सुनारको एउटा जातीय छुवाछुत विरुद्धको लडाई भनेको कुनै पनि व्यक्ति कुनै पनि समुदायसँग छैन नि त, यो त सिङ्गो एउटा सत्तासँग संरचनासँगको लडाई छ। र चाहिँ त्यस हुँदाखेरि मेरो हजारौं दुश्मन छन् र मैले चाहिँ त्यो दुश्मनी मलेर पनि मैले अन्यायको लागि मैले चाहिँ ती पीडितहरूको लागि चाहिँ मैले आवाज उठाएको छु। मैले धेरै मैले घटनाहरूमा चाहिँ मैले त्यस्ता अपराधीहरू उम्किन दिएको छैन, किनकि मलाई चाहिँ एउटा स्वच्छ हृदयले चाहिँ अनि चाहिँ यो देशको चाहिँ एउटा पूर्व आइजिबी जति बेला उहाँ आइजिबी हुनुहुन्थ्यो उहाँले चाहिँ मलाई सपोर्ट गर्नुभयो र मैले फेरि पनि भने त्यो सपोर्ट मेरो व्यक्तिगत थिएन कि उहाँले आफ्नो चाहिँ एउटा जिम्मेवारी पूरा गर्नु भएको थियो, एउटा कर्तव्य पूरा गर्नु भएको थियो र चाहिँ म अनि एउटा सिङ्गो समुदायले चाहिँ राहत पाएको थियो। आज चाहिँ अनि मैले राखेको एउटा फोटोलाई चाहिँ लिएर चाहिँ अनि मेरो चरित्र हत्या गर्ने एउटा फेक आइडी बनाएर तेरो हिम्मत छ भने त आइज न, त कुन दुलोमा बसेर चाहिँ अनि तैँले चाहिँ एउटा छोरी चेलीका चाहिँ फोटो राखेर अनि नाम राखेर चाहिँ अनि तैँले चाहिँ उ गर्छस्। त हिम्मत हुने मान्छे, तँसँग प्रमाण हुने मान्छे त किन चाहिँ लुक्नु पर्यो? त आइज न, सिधै आइज, सिधै आएर चाहिँ त चाहिँ तेरो अनुहार देखा, तेरो हिम्मत छ अनि अहिले चाहिँ लुक्छस् त। यदि चाहिँ त कुनै एउटा अनि तैँले त हिम्मत गरेकै होस् भने तेरो आइडी बन्द पनि नगर, तेरो अनुहार लिएर आइज र तेरो विरुद्धमा चाहिँ मैले उजुरी हालिसकेको छु। त कुनै पनि देशमा भयो तेरो आइडी बन्दै भए पनि त कुनै दिन तँलाई चाहिँ तेरो हातमा हतकडी लाएर दुनियाँको सामुन्ने चाहिँ र मेरो अगाडि चाहिँ तँलाई मैले निकाल्ने छु, याद गर। अनि यसरी चाहिँ एउटा छोरी चेलीको अनि उ गरेर चरित्र हत्या गरेर दुनिया फोटोमा लेखेर त्यो एउटा सुन्न नसकिने हेर्न नसकिने गरेर चाहिँ अनि गर्ने धेरै धेरै धन्यवाद तपाईहरु जसले शेयर गर्नु भएको छ नि, शेयर गर्ने दाजुभाइहरु। र मैले कमेन्टमा चाहिँ तपाईहरु जसले चाहिँ उठाउनु भएको छ नि मेरो अनि चाहिँ यो कुरामा चाहिँ मलाई जसरी नेगेटिभ कुराहरू गरेर जे गर्नु भएको छ नि कसैलाई पनि छोड्दिन। मैले सब कमेन्टहरू चाहिँ मैले चाहिँ स्क्रिनशट गरेर चाहिँ अनि मैले सब राखेको छु अनि मैले कसैलाई पनि छोड्दिन। याद गर्नु होला कि एउटा सामाजिक सञ्जाल चलाउनेहरू चाहिँ अनि जे मन लाग्छ चाहिँ अनि कमेन्ट गर्ने, जे मन लाग्छ पोस्ट गर्ने अनि उ हुन्छ होला उहाँको अहिले कुनै घटनामा उहाँ जोडिनु भयो होला या चाहिँ के भएको छ होला, त्योसँग मलाई कुनै मतलबको कुरा होइन नि। तर हिजोको दिनमा चाहिँ उहाँको कार्यकालमा चाहिँ एउटा सिङ्गो समुदायलाई एउटा अलपत्र परेका अनि त्यस्ता चाहिँ दिदी बहिनीहरूको जसको एउटा इज्जत लुटिएको छ, जसले न्याय पाएका छैनन्, जसले चाहिँ अनि एउटा अन्तर्जातीय विवाह गर्दाखेरि घरबाट बहिष्कार भाषण श्रीमानले चाहिँ अनि स्वीकारेको छैन अनि त्यस्ताहरूको लागि चाहिँ अनि उहाँले चाहिँ एउटा साथ दिँदाखेरि अनि त्यहाँसम्म म न्यायको लागि पुग्दाखेरि चाहिँ अनि अहिले चाहिँ अनि मलाई चाहिँ अनि दुनिया कुराहरू जोडेर चाहिँ अनि लेख्ने अनि दुनिया कुराहरू भन्ने अनि एउटा भन्ने मान्छे जब चाहिँ एउटा हिम्मत गर्ने मान्छे तर आफ्नो एउटा रियल अनुहार लिएर आउनु पर्यो कि अनि फेक आइडी चलाएर आफ्नो अनुहार लुकाएर कुनै पनि दिदी बहिनीको फोटो राखेर चाहिँ अनि चाहिँ चरित्र हत्या गर्ने होइन, अरूको बारेमा भन्ने होइन। त्यो हिम्मतवाला सामाजिक सञ्जालमा कसैको बारेमा लेख्नु छ त्यो हिम्मत गर्ने महापुरुषहरू चाहिँ तिमीहरूको अनुहार पहिला चाहिँ लिएर आऊ अनि त्यसपछिबाट चाहिँ अनि बल्ल अनि तिमीहरूलाई मैले मान्छु र त्यसको उत्तर र चाहिँ तिमीहरूले चाहिँ के को स्पष्टीकरण खोज्छौ नि अनि
अनि मैले सबै स्पष्टीकरण दिन्छु। अनि फेक आइडी बनाएर चाहिँ अनि ऊ कसैले पनि कसैको चरित्र चाहिँ हत्या नगर, किनकि मैले तिमीहरू जस्ता फेक आइडीहरू जसले चाहिँ अरू दिदीबहिनीका पनि चरित्र हत्या गरेका छौ नि, तिनीहरूलाई त मैले चाहिँ ती दिदीबहिनीको न्यायको लागि उनीहरूलाई त्यस्ता आइडीहरूलाई त मैले कारबाहीको दायरामा ल्याएको छु भने मेरो चरित्रमा चाहिँ अनि औंला उठाएर मलाई सामाजिक सञ्जालमा जे मन लाग्छ अनि चाहिँ एउटा देशको पूर्व आइजिपीसँग चाहिँ अनि चाहिँ त्यस्ता कुराहरू लेखेर अनि फोटोमा दुनिया गरेर शेयर गर्ने त कुकुर त मेरो लागि केही पनि होइनस्, याद गर। अनि अब चिन्छस् कि सरु सुनार एउटा इमानदारी अनि एउटा निष्पक्ष कलम चलाउने आवाज उठाउने एउटा नारी हो र त्यसको लागि चाहिँ अनि मैले म माथि चाहिँ जे तैले चाहिँ गरेको छस् नि, तर तँलाई चाहिँ मैले कानुनी दायरामा ल्याएर छोड्छु। तेरो हिम्मत छ भने मेरो च्यालेन्ज भयो, त तेरो अनुहार देखाएर मसँग आइज, सामाजिक सञ्जालमा फेक आइडी बनाएर होइन कि, त तेरो अनुहार तैले चाहिँ लिएर आइज न। अनि कहाँबाट चाहिँ अनि विदेशमा लुकेर अनि दुनियाँ छोरी चेलीका चाहिँ फोटोहरू राखेर नाम राखेर त कुकुरले चाहिँ अनि चाहिँ यसरी चाहिँ उ गर्छस् त कुकुर, हेर्दै जा त कुकुर। कुनै पनि अनि दिनमा त तेरो अनुहार मैले यसरी ल्याउँछु त्यति बेला थाहा पाउँछस्। अनि छोरी चेलीको इज्जतलाई ब्ल्याकमेल गर्ने, बदनामी गर्ने, फोटोहरू अर्काको फोटोहरू राखेर आइडी बनाउने त कुकुरलाई याद गर। तेरो बारेमा तेरो आइडीलाई मैले बिहानै नै हो मैले त उजुरी गरिसकेको छु, तेरो नाममा निवेदन परिसकेको छ, याद गर त कुकुर। अनि सत्य असत्य के हो भन्ने कुरा त थाहा पाउँछस् त कुकुर। अनि यस्ता कुराहरूलाई पनि शेयर गरेर अझै प्रमोट गर्ने हैन, दाजुभाइहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईहरुलाई पनि जोले चाहिँ 300-400 शेयर गर्नु भएको छ, जोले गाली गर्नु भएको छ नि, अनि चाहिँ हेर्न नसकिने गाली गर्नु भएको छ, कमेन्ट गर्नु भएको छ, अनि चाहिँ हेर्नु होला। अनि तपाईहरुलाई पनि मैले एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरैले मलाई यति धेरै मलाई मेसेजहरुको स्क्रिनशट आयो कि यति धेरै कलहरु आयो कि मैले त कसैको रिप्लाई दिन पनि सकेको छैन, मैले कसैको उत्तर दिन पनि सकेको छैन। अनि म आफै पनि म एकदम अलि यो चिसोको कारणले होला मैले 3 दिनदेखिबाट औषधि खाएर म एकदम सुतिराखेको छु। बिहानै हेर्दाखेरि चाहिँ अब यस्तो देखिसकेपछि अनि मैले आफ्नो प्रक्रिया मैले अगाडि बढाएकी छु। यहाँहरु सबैलाई मैले फेरि अन्तिममा चाहिँ मैले के जानकारी गराउन चाहन्छु भने त्यो आइडी फेक आइडी हो र त्यसले अनि कुनै पनि एउटा नेपाली एउटा दिदी बहिनीको फोटो राखेर अनि नाम राखेर अनि चलाएको छ। अहिले मैले अनि काठमाडौँ महानगरीय प्रहरी परिषद टेकुमा पनि अहिले त सबै ट्र्याक गरिसकेको छ नि त्यो आइडीलाई। जीमेलबाट चलाएको आइडी, त्यसको केही पनि देखेको छैन, फेक आइडी हो भनेर उहाँहरूले अहिले पनि अनि त्यो आइडीलाई चाहिँ अनुसन्धान गरिराख्नु भएको छ, अहिले पनि ट्र्याक गरिराख्नु भएको छ, उहाँहरूले प्रोसेस गर्नु भएको छ। मैले बिहान नै मैले चाहिँ निवेदन मैले दिइसकेको छु र छिटो भन्दा छिटो यदि तपाईहरुलाई पनि त्यो आइडीको बारेमा हैन तपाईहरुले चिन्नुहुन्छ या चाहिँ त्यो कहीँनिर तपाईहरुलाई चाहिँ केही थाहा छ भने प्लिज मलाई चाहिँ सहयोग गरिदिनु होला कि त्यो आइडी चलाउने मान्छे को हो, कहाँबाट परिचालित छ, तपाईहरुलाई केही जानकारी छ भने तपाईहरुले चाहिँ अनि त्यो बारेमा पनि मलाई चाहिँ जानकारी दिनु होला। र मैले अन्तिममा भन्न चाहन्छु कि मलाई चाहिँ एउटा जति बेला चाहिँ अनि उहाँ जुन आइजिपी हुनुहुन्थ्यो त्यति बेला चाहिँ दलित समुदायका घटनाहरूदेखि लिएर चाहिँ अनि दलितहरूका मात्रै हैन, महिलाहरू जुन दिदी बहिनीहरू अनि जुन एउटा 5 वर्षको रेप केसदेखि लिएर चाहिँ अनि अर्को नाम नभनम एकजना दिदीको चाहिँ अनि एउटा बहालवाला प्रहरीले नै अनि चाहिँ डीएसपीले नै अनि उ गरेको अनि त्यो घरमै गएर बलात्कार गरेको घटनालाई हैन अनि चाहिँ उहाँले चाहिँ एउटा सपोर्ट गरेर चाहिँ न्याय दिएकादेखि लिएर धेरै त्यस्ता घटनाहरू छन्। किनकि हामी त्यहाँसम्म चाहिँ पुग्नु पर्ने चाहिँ मेरो बाध्यता थियो, मेरो समुदायको बाध्यता थियो। किन त्यही भएर चाहिँ म चाहिँ धेरै पटक चाहिँ अनि चाहिँ घटनाका चाहिँ ठेली बोकेर प्रमाण बोकेर उहाँसँग हात जोड्न जानुपर्ने मेरो बाध्यता थियो। किनकि अहिले पनि तपाईहरु सबैलाई थाहा छ अनि अहिले छुवाछुतका घटनाहरुमा पनि अहिले पनि प्रमाण खोजिन्छन्, अहिले पनि दर्ता हुँदैन, अहिले पनि देखिएका घाउ चोटहरु मात्रै चाहिँ प्रमाण हुन्छ, नत्र बिच बोलेका र प्रमाण नभएका कुनै पनि घटनाहरुको प्रमाण हुँदैन। जसले गर्दाखेरि एउटा सिंगो समुदाय चाहिँ अहिले पनि एउटा छुवाछुत जस्तो एउटा अमानवीय व्यवहारबाट चाहिँ अहिले पनि एउटा पशु भन्दा पनि तल्लो दर्जाको रूपमा चाहिँ अहिले पनि हाम्रो समुदाय बसेको छ अनि चाहिँ बाँचेको छ। र म
त्यही समुदायभित्रको त्यही पीडा बोकेको नारी हो र त्यही मैले न्यायको लागि चाहिँ जब चाहिँ तल्लो निकायमा चाहिँ प्रशासनले सपोर्ट गर्थेन, साथ दिन्थेन, घटना दर्ता हुन्थेन, तब चाहिँ म चाहिँ ती अपराधीहरूलाई कारबाहीको लागि र पीडितको न्यायको लागि चाहिँ म चाहिँ त्यहाँसम्म पुग्नुपर्ने मेरो बाध्यता थियो। उहाँले एउटा आफ्नो जिम्मेवारी पूरा गर्नुभयो, एउटा निर्देशन दिनुभयो, त्यस्ता अपराधीहरूलाई चाहिँ कारबाहीमा ल्याउन सकियो, पीडितहरूले न्याय पाए। अनि चाहिँ मैले त्यति बेला चाहिँ एउटा कार्यालयमा उहाँको चाहिँ अनि कार्यालयमा चाहिँ खिचेको फोटोलाई चाहिँ अनि अहिले चाहिँ त्यसरी चाहिँ जे मन लाग्छ लेखेर चाहिँ अहिले त्यस्तो गर्ने, अनि त्यस्तो पनि हुन्छ। अनि त्यो लेख्ने मान्छे त आउनु पर्यो नि त, एटलिस्ट आफ्नो अनुहार लिएर आउनु पर्यो नि त। अनि अनुहार लुकाएर फेक आइडी बनाएर कसैलाई चाहिँ गर्ने होइन नि। उसले जति जे लेखेको छ मैले उसलाई फेरि पनि भनिसकेँ, त्यस्तो आइडीहरूले चाहिँ आफ्नो अनुहार ल्याउनु पर्यो ताकि चाहिँ फेक आइडी बनाएर अनि चाहिँ कसैको चाहिँ चरित्र हत्या गर्दैमा चरित्र हत्या हुने पनि होइन। र चाहिँ म सधैँ चाहिँ अनि एउटा निष्पक्ष रूपमा र एउटा समुदायको, दलित समुदायको अनि चाहिँ अन्य दिदी बहिनीहरूको, बाल बालिकाको यस्ता घटनाहरूमा चाहिँ म जहिले पनि लागेको छु र म सधैँ लाग्ने छु। अनि मलाई अनि अब आएको आइजिपीको पनि मलाई उत्तिकै सपोर्ट हुनेछ। अनि चाहिँ जति उहाँले गर्नुभयो, उहाँले आफ्नो एउटा अनि जिम्मेवारी पूरा गर्नु भएको थियो र उहाँको कार्य जुन चाहिँ समय थियो त्यति बेला चाहिँ धेरै त्यस्ता अनि छुवाछुत गर्ने अपराधीहरू इतिहासमै पहिलो पटक होला एउटा कस्टडीमा पर्न सफल भएको थिए, धेरैले चाहिँ राहत पाएका थिए। तर मैले चाहिँ कहिल्यै पनि उहाँको एउटा नाम अनि चाहिँ के अरे उहाँले चाहिँ एउटा त्यहाँ घटनाहरूलाई निर्देशन दिनुभयो भनेर म कहिल्यै पनि अनि उहाँको पावरमा म कहिल्यै पनि अनि मैले उहाँको नाम ब्ल्याकमेल गरेको छैन, म कहिल्यै पनि उ गरेको छैन। किनकि अनि चाहिँ एउटा देशको आइजिपीको त त्यो जिम्मेवारी हो नि, कर्तव्य हो नि। कुनै पनि एउटा अपराधी चाहिँ उम्किन्छ भने त्यसलाई चाहिँ अनि कानुनी दायरामा ल्याउनु त त्यो देशको चाहिँ आइजिपीको कर्तव्य हुन्छ, जिम्मेवारी हुन्छ। र उहाँ जत्तिकै अर्को आइजिपी जुन अहिले आउनु भएको छ र भावी आउनुहुन्छ उहाँको पनि उत्तिकै जिम्मेवारी हो नि। अनि चाहिँ अहिले चाहिँ उहाँको कार्यकाल पछि चाहिँ सर ऊ चाहिँ लुकी, अरे म कहाँ लुकेको छु? अनि चाहिँ के म उहाँको निर्देशनमा अनि उहाँको पावरमा म चलेको हो र? अनि उहाँले कहिले पो अनि गलत पावरको युज गर्नुभयो र? अनि मैले उहाँको पावर कहिले युज गरेर अनि उहाँको अहिलेको चाहिँ कुनै पनि एउटा इस्युलाई लिएर चाहिँ अनि यो बेलामा चाहिँ अनि मेरो नाम जोडेर चाहिँ अनि मलाई जे मन लाग्छ अनि लेख्ने हिम्मत गर्नेहरू त आउनु पर्यो नि त, आफ्नो अनुहार लिएर आउनु पर्यो। र मैले सबैलाई यही अनुरोध गर्दछु कि मैले तपाईहरूको अनि सबै मेसेन्जरमा मैले रिप्लाई दिन सकेको पनि छैन र के हो भनेर भनिराख्नु भएको छ। अब फेक आइडीबाट मेरो चाहिँ चरित्र हत्या गरेको छ, जे मन लाग्छ लेखेको छ, तपाईहरूले त्यहाँ देख्न पनि सक्नुहुन्छ। अनि उसले लेखेका ओडहरू होइन त्यो जुन मैले भन्न पनि सकिराखेको छैन मैले चाहिँ, किनकि मेरो दाजुभाइहरूसँग ती ओडहरू मैले चाहिँ मेरो मुखबाट पनि आउँदैन, त्यस्ता ओडहरू छ। अनि मैले चाहिँ अनि एउटा कानुनी दायरामा यस्ता आइडीहरू ताकि मेरो जस्तै फेरि अरू कुनै दिदी बहिनीको पनि केही बहानामा चाहिँ चरित्र हत्या नहोस् भन्नको लागि पनि मैले चाहिँ त्यो आइडीलाई चाहिँ मैले हनुमान ढोकामा चाहिँ बकाइदा यहाँबाट इमेल गरेर मजाले दर्ता भइसकेको छ र त्यो आइडीको एकदम खोज तलास भइसकेको छ र चाहिँ अगाडि बढ्दैछ भनेर मैले यो जानकारी पनि गराउन चाहन्छु। जोले चाहिँ मलाई मेसेन्जरमा हालिदिनु भएको छ, जोले मलाई चाहिँ एउटा सहयोग गर्नु भएको छ, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। मलाई एकदम सन्चो पनि छैन, मैले लाइभमा आउने सोचमा पनि थिइनँ। मलाई अलिकति त अब यहाँ हावापानी पनि चेन्ज भइरहेको छ, म पनि एउटा अनि प्रोग्राममा आएको अब अहिले 2 महिना भयो अनि म यहाँ बसेको छु। धेरैलाई के लागेको छ भने ऊ चाहिँ अब बेलायत गएपछि अब फर्किएर आउँदिने उतै सेटल भई, तर यो मानसिकताबाट चाहिँ मुक्त भइदिनु होला दाजुभाइहरू, किनकि अमेरिका बेलायत जाने जति सबै चाहिँ उतै सेटल हुनको लागि चाहिँ जाँदैनन्। किनकि मैले एउटा शपथ खाएको छु, मैले मनमा नै शपथ खाएको छु कि म मेरो देशमा म अन्यायको विरुद्ध अनि चाहिँ मेरो समुदायमाथिको विभेदको विरुद्ध म सधैँ लाग्ने छु। त्यसको लागि चाहिँ म एक छाक खाएर पनि मैले चाहिँ म मेरै देशमा चाहिँ म बस्ने छु र जुन दिन मैले मेरो देश छोड्नु पर्ने हुन्छ नि, जुन दिन मेरो चाहिँ त्यो एउटा बाध्यता बन्छ या चाहिँ मेरो आवश्यकता बन्छ या चाहिँ मेरो अनि चाहिँ एउटा मानसिकता चेन्ज हुन्छ, त्यति बेला बकाइदा चाहिँ मैले चाहिँ केही समयको लागि मैले मेरो नेपाल छोडे, म यहाँ जाँदैछु भनेर तपाईहरूलाई भन्ने छु। किनकि म भ्रमको खेती गरेर कुनै पनि कार्यक्रममा आएको मान्छे यहाँ लुकेर बस्नु पनि छैन, म बस्दा पनि बस्दिन। अनि सबैलाई चाहिँ यो कुरा मैले जानकारी पनि गराउन चाहन्छु। र
अनि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। अनि मैले मेरो अहिले चाहिँ नेपालको र यहाँको समय एकदमै फरक छ, एटलिस्ट 5.5 घण्टाको चाहिँ समय फरक हुन्छ। तपाईहरू चाहिँ बिहान हुँदाखेरि यहाँ चाहिँ सुतिरहेको अवस्था हुन्छ। अनि चाहिँ म अलिकति अस्वस्थ पनि भएको हुँदाखेरि चाहिँ मैले अनि एकदम धेरै मैले मेसेन्जर पनि हेरेको छैन, अनलाइनमै भए पनि म आफ्नो एउटा हेल्थको मैले केयर गरिरहेको छु। अनि कुनै पनि अब विषयहरूको लागि चाहिँ मैले तपाईहरुसँग म जोडिने छु। धेरैले मलाई फलो गर्नुहुन्छ, धेरैले मेसेज गर्नुहुन्छ, तर बिना काममा लकडाउनको बेलामा चाहिँ तपाईहरु सबै फ्री भएर बसेको बेलामा चाहिँ अनावश्यक म चाहिँ बोल्न पनि सक्दिन, म बोल्दिन पनि। त्यस हुँदाखेरि यहाँहरु सबैलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद दिदै म चाहिँ अहिले बिदा हुन्छु। जोले चाहिँ मलाई एउटा सपोर्ट गरिदिनु भयो, साथ दिनु भयो, यहाँहरु सबैलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद। र त्यो आईडी को चाहिँ मैले केस गरिसकेको छु छिटो भन्दा छिटो। अनि चाहिँ त्यो आईडी लाई चाहिँ अब जसरी भए पनि मैले बाहिर ल्याउने छु। र तपाईहरुले पनि त्यो आईडी लाई यदि चिन्नुहुन्छ र कहीँबाट परिचालित छ भने त्यसको लागि पनि तपाईहरुले मलाई सपोर्ट गरिदिनु होला भन्दै अहिले चाहिँ यो लाइभबाट बिदा हुन्छु। धन्यवाद।